Guru buka hari itu saya hari desma saya tuikan desma api semalaman jiwa jiwa nak lagi nari sasita nak lagi adik mazbut rupika suru lagi ada agas dahke kor mahila jawa sama abu pohrak ma apne kuda ma kubina sakde na tawa sama samas bari batang mulai desire ada agas dahke ka mahila ariko sundar bicara bata sundar yantak bata arno bari warik sahamati आफ्नो परिवारको सफल र आफ्नो परिवारको आवश्यकता अनुसार बाहिर दृष्टिमा बसेर सुरक्षित जीवनयापनसँग सुरक्षित भविष्यको लागि परिश्रम गरेर उज्जवल भविष्यको लागि सङ्कल्प गर्नु एकदमै सकारात्मक हो र यसलाई हामीले मात्रै प्रयास गऱ्यौँ होइन जो नीति निर्माण जो सरकारी पक्ष छ उहाँहरूबाट जुन कार्यगत नीतिहरू आउनुपर्छ ती कार्यगत नीतिहरूलाई अझै बढी राम्रोसँग परिमार्जित गरेर सुरक्षित गरेर जो कि एकजना महिला फसे कुनै पनि कन्ट्रीमा गएर उहाँ गलत तरिकाले फस्नु भएको छ भने उहाँलाई कसरी सहज तरिकाले आफ्नो मुलुकमा लिएर आउन सकिन्छ इत्यादि कुराहरूमा मध्यनजर राखेर सचेत दिमागले सही ढङ्गले सही तरिकाले सही बाटो अवलम्बन गरेर सुरक्षित भविष्यको लागि जुन कुनै ठाउँमा जोसुकै दिदीबहिनीहरू जोसुकै महिलाहरू आफ्नो देश छोडेर बाहिर गएर कमाउनु यो नराम्रो होइन नारी चेतना र नारी सबलम्बनको सबैभन्दा विकास हो थियो म अझै भन्न चाहन्छु हामी युरोप र अन्य महाद्वीपहरूमा जाने महिलाहरूलाई यसरी सकारात्मक तरिकाले परिणाम गर्छौँ र त्योभन्दा अन्य सामान्य अर्थ यो डेली स्कुल गर्ने महिलाहरूलाई कसरी हेर्ने तरिका छ यो तरिकामा पनि सोच्ने तरिका प्रयोग गरेर सम्पूर्ण भविष्य आफ्नो पारिवारिक आर्थिक उन्नति साथै राज्यको आर्थिक उन्नतिको पुरा विकास गर्नुको लागि आधा आकाश ढाकेको महिलाहरूले विदेशमा बसेर काम गर्नु नराम्रो होइन राम्रो यसलाई मात्रै सकारात्मक सोचाइ राखेर सकारात्मक आफ्नो यात्राहरू अगाडि बढाउनु पर्छ भन्दै आजको बसाइमा मैले अलिकति पालन दिएर आफ्नो रिसर्भ गरेर राखिहालेँ आजको बसाइबाट म राजु मात्रै चालु गरिरहेको थिएँ राजधानी निर्यातबाट दिन चाहन्छु जदौ नमस्ते हजुर धन्यवाद दाजुजी उहाँ हुनुहुन्थ्यो उहाँले आफ्नो विचारहरू राखिसक्नु भएको छ र उहाँले पुरानो इतिहासलाई हेरि र अहिलेको समयलाई एउटा पुरुष प्रधान समाज भए पनि सुनिश्चित भविष्यको लागि सकारात्मक सोच राखेर महिला दिदी बहिनीहरूले आफ्नोमा आत्मनिर्भर हुनुपर्ने बताउँदै उहाँ पनि हामी बिचबाट जानु भइसकेको छ उहाँलाई त्यही पनि धन्यवाद दिन चाहन्छु र साथीहरू यस नमस्ते नेपाल चौतारीमा हामी सम्पूर्ण आदर्श साथीहरूको रूपमा हरेक दिन विभिन्न राख्दै आएका छौँ विभिन्न ठाउँमा रहेर पनि विभिन्न ठाउँमा विभिन्न ढङ्गले फरिएर रहेका साथीहरू बिचमा एकता मात्रै बनेको छैन यसले हामीभित्र रहेका बौद्धिक क्षमता साथै विभिन्न कलाहरूलाई पनि एकतामा बाँड्नका लागि यो नमस्ते नेपाल चौतारी कसरी हुनु बनेको छ र यसबाट हामीले धेरै ज्ञान हुनका कुराहरू पनि सिक्छौँ धेरै कुराहरू एकअर्कामा हामीले चाहिँ बाँड्न पनि सक्छौँ र यसै गरी आउने दिनहरूमा पनि साथीहरूले यसरी नै हामीलाई सहयोग गर्नुहुनेछ भन्दै म फेरि अर्को साथीलाई स्वागत गर्न गइरहेको छु उहाँ कहाँबाट र को बोल्दै हुनुहुन्छ उहाँलाई स्वागत गराउँदै छ आजको कार्यक्रममा कोपिललाजी नमस्कार हजुर नमस्कार हजुरलाई यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको आजको यस वाद विवाद कार्यक्रममा स्वागत गर्न चाहन्छु हजुरले अहिले आवाज कहाँबाट दिनुहुन्छ हजुर म कोपिला निरौला हाल इजरायलबाट यो आवाज सुन्दै हुनुहुन्छ भने मेरो घर नेपाल सुनसरी टरी हो धन्यवाद यहाँलाई हजुर धन्यवाद कोपिलाजी हजुरले आफ्नो परिचय त दिइसक्नु भइसकेको छ र हजुरलाई आजको विषयवस्तु पनि थाहा भइसकेको छ होला हाम्रो र यस विषयमा हजुरको तर्कहरू के छ त पक्ष या विपक्ष केमा बोल्न चाहनुहुन्छ हजुरले आफ्ना विचारहरूलाई हामी बिचमा राख्न सक्नुहुनेछ अबको आवाज रेडियो प्रेसमा जिल्ला निरौलाजीको धन्यवाद हजुर धन्यवाद सञ्चालक मित्रहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उपस्थित सम्पूर्ण मित्रहरूलाई अहिले यो समयमा म नमस्कार भन्न चाहन्छु सन्ध्याकालीन नमस्कार सम्पूर्ण नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी परिवारलाई धेरै धेरै धन्यवादका साथै उत्तर उत्तर प्रगतिको कामना पनि गर्दछु आउँदा दिनहरूमा पनि यस्तै सान्दर्भिक प्रस्तुतिहरू लिएर अगाडि बढ्नु नै हुनेछ र सम्पूर्ण साथीहरूलाई म
मनोरञ्जन दिनेदेखि लिएर ज्ञानवर्धकका कुराहरू सिक्ने सिकाउने मौका सुवर्ण अवसर पनि दिनुभएको छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण नमस्ते नेपाल अन्तर्राष्ट्रिय साधु चौतारी परिवारलाई भने आजको कार्यक्रम यो आइतबारको बसाइमा छौँ हामी नमस्ते नेपाल चौतारीमा आजको कार्यक्रम एकदमै सान्दर्भिक र अहिले भइरहेको हाम्रो सामाजिक धारणाहरूलाई पनि समेटेर बनाइएको छ एउटा सानो टपिक यो टपिक धेरै सान्दर्भिक छ र यो हामीले बुझ्नुपर्ने धेरै आवश्यकता छ आजको टपिक रहेको छ रोजगारीको लागि महिला दिदी बहिनीहरूले विदेश जानु राम्रो हो कि नराम्रो हो यसको पक्षमा लिएर बोल्नुपर्दाखेरि म पक्ष नै रोज्न चाहन्छु किनभने म पनि एक नारी हुँ र विगत 5 वर्ष अगाडिदेखि म पनि इजरायलमा आएर विदेशमा कार्यरत छु भने मैले पनि मेरा पाखुरा बजारेर आफ्नो भविष्य सुनिश्चित पारेर म लगायत मेरो परिवारको भविष्य पनि केही सहज तरिकाले चलाउँदैछु म एक नारी भएर पनि भने मैले पनि अवश्य पनि मैले पक्षकै विषय लिएर बोल्नुपर्ने देख्छु म यहाँ पनि र मभन्दा अग्रज साथीहरूले पनि भन्नुभयो कि महिला दिदी बहिनीहरूले विदेश आएर आफ्नो सक्षमता आफ्नो भौतिकतालाई पछाडेर लडेर आफ्नो जीवनसँग सङ्घर्ष गरेर सम्झौता गरेर समयसँग अघि बढ्न सक्नुपर्छ भन्ने कुरा उठाउनुभयो यो एकदमै राम्रो कुरा हो र म पनि यही पक्षमा बोल्न चाहन्छु आखिर नारी दिदी बहिनी को हुन् त नारी चेली बेटी आमा दिदी बहिनी हामी सबै नारी पुरुष एक हौँ अहिले 21औं शताब्दीमा आइसक्यौँ हामी अब पनि हामी पहिलाको जमानामा फर्केरै हेऱ्यौँ भने फर्केरै रह्यौँ भने हामी कहिले उँभो लाग्छौँ हामी कहिले पनि उँभो लाग्दैनौँ हामी कहिले पनि लम्किन सक्दैनौँ कहिले पनि अघि बढ्न सक्दैनौँ हामी त्यही समाजमा रुमलिन्छौँ जुन समाजले हामीलाई पुराना संस्कारहरू सिकाइरहेको छ पुराना रूढिवादीहरूमा हामी रुमलिरहेका छौँ अब त हामीले त्यो पक्कै पनि बिर्सिनुपर्ने हुन्छ हामीले 21औं शताब्दीमा आएर पनि अब हाम्रो हजुरबाको पालाको समयलाई सम्झेर गाउँ समाज छिमेकीलाई सम्झेर अरूको अगाडि आफ्नो मुन्टो लुकाएर आफ्नो अनुहार चाहिँ पछ्यौरीले छोपेर बस्ने चुलो चौकामा मात्रै सीमित हुने समय गइसक्यो अब यसमा म पनि मान्दिनँ र साथीहरू पनि पक्कै पनि मान्नुहुन्न होला सायद हामीले 2 अक्षर पढेका छौँ हामीले पढेको सदुपयोग हामी के त चुलो चौकोमा मात्रै हो आखिर केको लागि हामीले 2 अक्षर जान्यौँ केको लागि हामीले हाम्रो जीवन सङ्घर्ष गर्न सिक्यौँ हामीले हाम्रो जीवन के हो भन्ने कुरा थाहा पायौँ भने हामी नारीहरूले पनि हरेक क्षेत्रमा विदेशमा मात्रै नभएर नेपालमै पनि हरेक क्षेत्रमा अघि बढ्न सक्छौँ यदि हामीले ठाउँ पायौँ भने अवश्य पनि हामी सक्छौँ नै भन्छु र पनि विदेशको लागि यदि आफ्नो जीवन चलाउनको लागि नेपालमा घर परिवारसँग बसेर आफ्नो परिवारसँग रमेर छोराछोरीसँग समाजसँग घर परिवारमा रमेर बस्न यदि हामीले सम्भव भएन हाम्रो परिस्थितिले दिएन हाम्रो नेपालको एउटा अहिले समय त्यस्तै नै भएको छ कानुनदेखि लिएर हरेक क्षेत्रहरूमा हामीलाई धोकै धोका भएको छ यो सन्दर्भमा हामीले आफ्नो जीव ज्यान पाल्नको लागि र आफ्ना बालबच्चा पाल्नको लागि त काम त जहीँ गए पनि गर्नै पर्ने हुन्छ यदि नेपालमा हाम्रो उपायकै भएन भने हामीले विदेशिनुपर्ने एउटा अन्तिम उपाय हाम्रो विदेशिने छ जुन विदेशिने एउटा नारी आफ्नो घर परिवारमा मात्रै सीमित भएर बसे कि नारी विदेश गएर कमाउन इच्छा गर्छ चाहना गर्छ जागर गर्छ र एउटा आँट गरेर कम्मर कस्छ भने किन हुँदैन त्यस्तो नारीलाई गर्नै पर्छ गर्नुपर्छ र यो गरेरै छोड्नुपर्छ मानिसको अहिलेको समाजमा दबेर मात्रै परिवारमा दबेर मात्रै बस्ने अहिलेको नारीको त्यो होइन हामी नारी हौँ र हामी पुरुष समान जहीँ गएर पनि हामी पुरुषको भन्दा कमी भएर बस्न सक्दैनौँ भन्ने एउटा एउटा अठोट बोकेर एउटा साहस बोकेर एउटा ठुलो मुटु दर बनाएर के होला त हामीलाई केही पनि हुँदैन हामी जुन लक्ष्यमा हिँडेका छौँ त्यो लक्ष्य हामीले पक्कै पनि भेट्ने नै छौँ महिला दिदी बहिनीहरूको लागि विदेश नेपाल विदेशमा पनि उही हो नेपाल जस्तै हो जहाँ आफू स्वतन्त्रसँग बाँच्न सक्न हाम्रो एउटा अधिकार छ बाँच्ने अधिकार छ विदेशमा या स्वदेशमा जहीँ गएर भए पनि हामीले आफ्ना पाखुरा बजार्नु पर्ने हो पुरुषको मात्रै आश गरेर हामीले बस्ने समय छैन कि हामी जस्तै हुन् पुरुष पनि पुरुष प्रधान देश भए पनि
एउटा नारी र पुरुष श्रीमान श्रीमती भनेको एक रथका दुई पाङ्ग्रा हुन्। श्रीमानले गर्न सक्ने काम श्रीमतीले पनि गरेको हुनुपर्छ र श्रीमतीले गरेको काम श्रीमानले पनि गरेको हुनुपर्छ, यसमा कुनै भिन्नता देख्दिन म। र जुन रगत श्रीमतीमा बग्छ त्यही रगत श्रीमानमा पनि बगिरहेको हुन्छ कि एउटा एउटा परिवारको जिम्मेवारी पाल्नको लागि आर्थिकदेखि लिएर हरेक कुराहरू एउटा श्रीमानको मात्रै जिम्मामा छोड्न हाम्रो पनि एउटा नैतिकताले दिँदैन। र हामीले दुई अक्षर पढेर दुई कुराहरू सिकेर संसार देखिसकेका मान्छे केही कुरा बुझिसकेका मान्छेले पनि अब हामी पहिलाकै रूढिवादीमा फर्किएर हेर्ने हो भने हामी कहिले पनि उभो लाग्दैन। हामी घरमा समाजमा उभो लाग्दैनौँ भने भोलि गएर हाम्रो देश कहिले उभो लाग्छ? कहिले पनि उभो लाग्दैन। त्यसै कारणले नारी भएर चुलो चौकोमा मात्रै सीमित होइन, यदि ठाउँ पाउने हो ठाउँ पाउन सक्नुहुन्छ, यदि एउटा आँट र क्षमता र एउटा अठोट बोकेर अघि बढ्न चाहनुहुने नारीहरूले जहीँ पनि गएर आफ्नो बौद्धिकता पछारेर आफ्नो जिन्दगी गुजार्न सक्नुहुन्छ, आफू लगायत परिवारलाई पनि। र आजको पक्ष लिएर बोल्नु पर्दाखेरि नारीले विदेश जान हुन्छ, जहीँ गएर पनि आफ्नो एउटा इमान्दारिता, एउटा लगनशीलता र एउटा अनुशासन र एउटा बौद्धिकतालाई ध्यानमा राखेर र एउटा घर परिवारको अहिलेको हाम्रो सामाजिक धारणा अनुसार इज्जत भन्ने चलन छ। हुन त हामी नारी जाति विदेश गइसकेपछि, महिला विदेश गइसकेपछि अलिकति हाम्रो समाजमा विदेश गकी अरे भनेर भन्ने अलिकति नराम्रो तरिकाले हेर्ने प्रवृत्ति यो पनि छ अझै पनि। तर त्यस्तो ठाउँमा पनि हामीले बोल्न सक्नुपर्छ के त, नारी सबै त्यस्तै हुन्छन्। कुनै नारी बाध्यतामा पनि परेर त्यस्तो भइरहेका हुन्छन्। कतिपय ठाउँमा उनीहरूको बाध्यताले गर्दाखेरि समय अनुसार ठाउँ अनुसार मान्छे त्यस्तै बाध्यतामा परेर पनि उनीहरू त्यो समयलाई गुजारिरहेका हुन्छन्। सबै नारी त्यस्तो हुँदैन, सुरक्षित ठाउँ पनि हुन्छ। एउटा दुईवटा नारीलाई त्यस्तो भवितव्य परिगयो भनेर सबै नारीहरूलाई औल्याउने मान्छेको त्यो पनि नियति ठिक होइन मेरो विचारमा चाहिँ। र अहिलेको समयलाई मध्यनजर राखेर हेर्दाखेरि नारी र पुरुष कुनै कमी छैनन्, र जुन काम नारीले गरेको हुन्छ त्यही काम पुरुषले पनि गर्नुपर्ने हुन्छ, र पुरुषले गरेको काम नारीले पनि पक्कै गर्न सक्छ पछि हट्दिन भन्दै आजको विषयलाई यही पक्ष नजर लिएर म यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, शुभरात्रि। हजुर, धेरै धेरै धन्यवाद कोपिला निरौला दिनुहुन्थ्यो यहाँ पनि इजरायलबाट। रोजगारीको लागि महिला दिदी बहिनीहरू विदेश जानु राम्रो हो या नराम्रो हो भन्ने विषयको पक्षमा उहाँले आफ्नो भ्यू राख्नुभयो, र उहाँले धेरै राम्रो राम्रो कुराहरू राख्नुभयो। मन एकदमै मन छोयो मेरो, र साथीहरूलाई पनि राम्रो लाग्यो होला। र मेरो तर्फबाट र नमस्ते नेपाल परिवारको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यहाँले निकै राम्रो राम्रो सकारात्मक कुराहरू राखेर जानुभयो। वास्तवमै नेपाली भनौँ न, महिलाहरू भएर घरको मात्रै चुलो चौकोमा बसेर केन्द्रित रहेर हामीले त्यो मात्रै हाम्रो काम होइन, हामीले पनि ठाउँ पायो भने हामी जहाँ पनि गएर आफ्नो इन्डियन राम्रो कामहरू गर्न सक्छौँ, र हामी पनि बराबर आफ्नो दायित्व पुरा गर्न सक्छौँ भनेर यहाँले निकै राम्रो कुराहरू राख्नुभयो। यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु, र म यहाँ फेरि अर्को साथीलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ सागर पूर्वेलीजी। हेलो सागरजी, नमस्कार। हजुर नमस्ते। हजुरलाई स्वागत छ, नमस्ते नेपाल अन्तर्राष्ट्रिय सागर चौतारीमा। र यो आवाज यहाँले कहाँबाट दिँदै हुनुहुन्छ नि त? हजुर, म सागर पूर्वेली अहिले मलेसियाबाट बोल्दैछु। हजुर, मलेसियादेखि पनि हाम्रो कार्यक्रममा सहभागिता जनाउन आइदिनु भए यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र आजको विषयवस्तु यहाँलाई अवगत छ होला होइन मित्र? पक्कै पनि विषयवस्तु सान्दर्भिक छन्, र सर्वप्रथम तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु लाइनमा लिएर प्रस्तुत गरेको। हजुर, यहाँलाई पनि धन्यवाद र स्वागत। अनि यहाँको आवाज अब रेडियो प्रयासमा रहनेछ, अगाडि बढ्न सक्नुहुनेछ। नमस्ते सम्पूर्ण श्रोता मित्रहरूमा, म सागर बेली खोटाङ दिक्तेल तिन घर भई अहिले चाहिँ मलेसियामा 4 वर्ष यतादेखि अगाडिदेखि कार्यरत छु।
Ra aja manos ke Nepal ko sampai ke Ekram. Ntar ko Ekram pagi waktu bisa ya. Maina aru rozgari ke lagi di desa dan ramro ya no ramro bani. Bisa ya thore ya choto ra mito. Jena wano Ekram choto bisa ya mat pas tu lah janji. Rozgari bani ko विदेश जानु भनेको महिलाहरुले मात्रै हैन कि पुरुषहरुले पनि विदेश गएर चाहिँ दुःख पाएकै छन् महिलाहरुले मात्रै हैन र त्यही कारणले हामीले सबैले सर्वप्रथम त के भन्न चाहन्छ भने हामी विदेश जाने छौ कस्तो कम्पनीमा जाने छौ र कुन एजेन्टको मार्फत कस्तोबाट चाहिँ जाने छौ भन्ने कुरा सबैले नै ध्यान दिनु पर्ने हुन्छ र त्यहाँ गए बापत आफूले काम गरेको श्रम कति पाउने हो र कस्तो कम्पनीमा हो र खाना बस्न कस्तो सुविधा कुनै समस्या त्यो बुझेर जाँदा राम्रो हुन्छ र महिलाहरूले विदेश जान राम्रो हो म के भन्छ भने म पनि पक्षतर्फ नै हाल्छु पक्षकै साइडमा भए विदेश जान राम्रो हो तर कति समाजले चाहिँ हाम्रो नेपालमा हाम्रो सहर बजार भन्दा पनि अझ गाउँघरमा चाहिँ अलिकति महिला विदेश गएको त्यति राम्रो मान्दैनन् तर महिलाहरू विदेश जान्छन् उहाँहरूले आफ्नो घर परिवारको लागि जानुहुन्छ त्यसैले विदेश गइसकेपछि आफ्नो नेपालको घर परिवारलाई कहिले पनि भुल्नुहुन्न मैले धेरै नै नेपाली छोरी चेलीहरू बिग्रिएको पनि देखेको छु विदेश आएर अरू कन्ट्रीमा के कस्तो छ तर मलेसियामा आएर मैले धेरै नै नेपाली दिदीबहिनीहरूलाई नराम्रो बाटोमा लागेको पनि देखेको छु तर सबै त्यस्तो हुँदैन उहाँहरू पनि त्यही कमाउँछु घर परिवारमा सुख ल्याउँछु भनेर नै आएको हुन्छ कति चाहिँ दुःखले हुन्छ कति रहरले आएको हुन्छ विदेश तर कतिले चाहिँ अब जति दुःख गरे पनि नेपालमा जति दुःख गरे पनि यहाँ आएर त्यो दुःखहरू भुलेर अर्कै बाटोतिर मरिने काम पनि गर्छन् सबै त्यस्तो हुँदैन नि फेरि त्यसैले आजको विषयमा एकदमै राम्रो विषय थियो र म राम्रो हो विदेश आउन महिला दिदी भनेर आउनु राम्रो हो तर हामी नेपाली भएर हाम्रो नेपाली संस्कृतिलाई कहिले पनि नभुलाउँ विदेश आएर नेपाली चेलीहरूले चाहिँ अलिकति विदेशी नै अब रूढिवादीहरू विदेशकै चलनहरू सिक्ने गर्छन् उहाँहरूले चाहिँ आफ्नो वेशभूषा भुलेर चाहिँ विदेशमा आएर चाहिँ अलिकति नराम्रो कामहरू गरेको पनि देखेको छु मैले नेपाली दिदीबहिनीहरूले मलेसियामा चाहिँ अरू कन्ट्रीमा त्यस्तो छैनन् सायद होला तर मलेसियामा आएर मैले नेपाली दिदीबहिनी आफ्नै नजिकको छिमेकीहरू चिनेकै दिदीबहिनीहरूले पनि दिदीबहिनीलाई भेटाएको छु त्यसरी नै उहाँहरूले भन्नुहुन्छ त्यस्तै अलिकति नेपालमा भएर र मलेसिया नेपालको एयरपोर्टबाट छरिसकेपछि नेपालीहरूलाई भुलेर चाहिँ विदेशी फेसन चोर्ने विदेशी भनौँ न अलिकति विदेशकै सबै शैलीहरू चाहिँ उहाँहरूले गर्नुहुन्छ यो चाहिँ एकदम नराम्रो हो तर उहाँहरूले चाहिँ विदेश आइसकेपछि आफ्नो गाउँघरलाई कहिले पनि नभुल्ने र आफ्नो घर परिवारलाई नभुल्ने हो भने कतिको दिदीबहिनीहरूको घरमा छोराछोरी हुन्छन् श्रीमान बिरामी भएर पनि उहाँहरूले चाहिँ श्रीमानले भन्न सक्ने ठाउँमा उहाँहरू विदेश आएर कमाउनुहुन्छ तर कति दिदीबहिनीहरू चाहिँ त्यो भुल्नुहुन्छ कि विदेश आएर चाहिँ त्यस्तो घरको दुःखहरूलाई भुलेर चाहिँ विदेशमै रमाउने गरेको पनि देखेको छु त्यस्तोलाई चाहिँ अलिकति दिदीबहिनीहरूले पनि अलिकति सजग भएर चाहिँ गरिदिए राम्रो हुनेछन् तर विदेश आउन राम्रो हो भन्न चाहन्छु म पनि मेरो छोटो विचार खासै आजको विषयमा सान्दर्भिक थोरै शब्दहरू मात्रै मैले बुझे अनुसार मात्रै राखेको हो जुन मैले अरू कन्ट्रीको लागि मैले भन्दा मलेसियामा देखेको घटनाहरूको बारेमा समेटेर भने यहाँहरू कसैलाई नराम्रो असर पुग्न गएमा मेरो प्रतिद्वन्दी निस्केर तपाईँहरूले पनि आफ्नो कुराहरू राख्न सक्नुहुनेछ भन्ने बिदा हुन्छ हस् त धन्यवाद हजुर धेरै धन्यवाद यहाँ आउनुहुन्थ्यो सागर पुर्वेलीजी मलेसियाबाट यहाँले चाहिँ आफ्नो विपक्षमा बोल्दै हुनुहुन्थ्यो र आफ्नो नजरमा अब महिला दिदीबहिनीहरू यसरी विदेशी विदेशीमा
अलिकति नराम्रो बाटोमा लागेको महिला दिदीबहिनीहरू पनि मैले देखेको छु भन्दै हुनुहुन्थ्यो उहाँले आफ्नो बताउनुभयो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि कार्यक्रममा यसरी नै सहभागिता जनाइदिनु हुनेछ भन्ने आशा पनि गर्दछु र साथीहरू हामी अब एकछिन कुराकानी गर्दा गर्दै कुराकानीको क्रमलाई एकछिन है रोक्दै फेरि एकछिन मिठो साङ्गीतिक कोसेली सुन्नतिर लागौँ है फेरि कार्यक्रम छोडेर कतै नजानु होला फेरि म आउनेछु अबको पालो रहेको छ साङ्गीतिक कोसेली र साथीहरू हामीसँग अहिले नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा
हाम्रो लाइभ प्रसारण भइरहेको छ www.radioprayasblogspot.com मा भने हाम्रो रेकर्ड कार्यक्रम भोलि नेपालको समय 5:15 बजे सुन्न सक्नुहुनेछ र भन्दै अर्को साथीलाई स्वागत गर्नुपर्ने हुन्छ उहाँ हुनुहुन्छ राजकुमारी श्रेष्ठ जी हेलो राजकुमारी जी नमस्कार हेलो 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 हजुर नमस्कार नमस्कार हजुर को बोल्दै हुनुहुन्छ र कहाँबाट आवाज दिदै हुनुहुन्छ हजुर म प्रकाश बोलेको हो म अहिले साउदी अरबबाट हो हजुर नयाँ हुनुहुन्छ यस कार्यक्रममा एकदम नयाँ हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु र स्वागत पनि गर्न चाहन्छु मित्र आजको हाम्रो कार्यक्रम रहेको छ वाद विवादको र हाम्रो कार्यक्रमको टपिक रहेको छ रोजगारीको लागि महिलाहरू विदेश जान राम्रो हुन्छ या नराम्रो भन्ने रहेको छ हजुर पनि यहाँ प्रस्तुति दिन चाहनुहुन्छ मित्र हुन्छ एउटा टपिक चुज गरेर बोल्नुपर्ने हुन्छ वैदेशिक रोजगारको लागि महिलालाई राम्रो या नराम्रो एउटा टपिक छानेर यहाँले प्रस्तुति दिनुपर्ने हुन्छ अबको आवाज रहेको छ प्रकाशजीको रेडियो प्रयासमा अगाडि बढ्न सक्नुहुनेछ मित्र धन्यवाद मेरो सोचाइमा त महिलाहरू वैदेशिक रोजगारको लागि जानु नराम्रो होइन राम्रो हो किनकि मान्छेले कुनै न कुनै आफ्नो जीविको उपार्जनको लागि कुनै न कुनै काम गर्नै पर्ने हुन्छ जब कि स्वदेशमा रोजगारी नमिलेपछि विदेश त जानु नै पर्छ हजुर यति नै हो हजुरको तर्क हजुर मेरो तर्क यति नै हजुर नयाँ हुनुहुँदो रहेछ यो कहाँबाट पाउनुभयो हाम्रो नमस्ते नेपालको आइडी जानकारी दिन सक्नुहुन्छ प्लिज एकदम मजासँग दिन सक्छु मलाई यो शान्ति खनाल दिदीले दिनुभयो हजुर शान्ति खनालजीलाई पनि धेरै धन्यवाद हजुरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो कार्यक्रममा आइसके पछाडि माइक म्युट गरेर बसिदिनुहुनेछ र कार्यक्रममा हजुरले आफ्नो प्रस्तुति दिने बेलामा माइक अन गरेर बोलिदिनु होला र अब भने यहाँलाई धन्यवाद दिँदै बिदा गर्छु है त कार्यक्रममा म यो नमस्ते नेपाल परिवार तथा शान्ति दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किनकि मलाई यहाँसम्म ल्याइदिनु भयो हजुर हाम्रो तर्फबाट पनि धेरै धन्यवाद छ र नमस्ते नेपाल पुरै परिवार हजुरलाई स्वागत गर्दछ र आगामी कार्यक्रमहरूमा पनि यसरी नै सहभागिता जनाइदिनुहुनेछ भन्ने आशा राख्दछौँ अब भने हजुरसँग दिन्छु र माइक म्युटमा बसेर सहयोग गरिदिनु होला धन्यवाद र मैले यहाँ फेरि अर्को मित्रलाई बोलाउन गइरहेको छु उहाँ हुनुहुन्छ राजकुमारी श्रेष्ठजी राजकुमारीजी नमस्कार राजकुमारीजी नमस्कार म्युटमा बोल्दै हुनुहुन्छ कि यहाँले आवाज दिइरहनु भएको छैन सायद अब हामी आफ्नो आफ्नो ड्युटीमा भएर पनि कार्यक्रममा उपस्थित भइरहेका छौँ अब ड्युटीमा बिजी हुनुहुन्छ होला सायद फेरि पनि उहाँलाई म आवाज दिने नै छु र अर्को मित्रलाई म स्वागत गर्न चाहन्छु उहाँ हुनुहुन्छ भीमा कार्कीजी हेलो भीमाजी नमस्कार नमस्कार निलजी नमस्कार अनि स्वागत छ यहाँलाई यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा यो मिठा आवाज चाहिँ कहाँबाट होला मित्र हाल इजरायलको निकुबाट हजुर हजुरलाई यस कार्यक्रममा स्वागत छ र आजको विषय रहेको छ रोजगारीको लागि महिला दिदीबहिनीहरू विदेश जानु राम्रो या नराम्रो भन्ने पक्षमा एउटा टपिकमा हजुरले आफ्नो प्रस्तुति दिनुपर्ने हुन्छ र अबको आवाज रहेको छ भीमा कार्कीजीको रेडियो प्रयासमा अगाडि बढ्न सक्नुहुनेछ मित्र धन्यवाद निरुजी रोजीजी र ट्विटरमा रहनुहुने वन्दनाजी र नमस्ते नेपालमा हुनु रहनुहुने सम्पूर्ण मित्रहरूमा लगायत रेडियो प्रयास सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा म भीमा कार्कीको तर्फबाट नमस्कार भन्दै आजको विषय छ महिला दिदीबहिनीमा विदेश गएको राम्रो या नराम्रो भन्ने बारे मैले बोल्नुपर्दा म